बाँसुरी को सुरीलो धुनले कसको मन नहरला। यही बाँसुरी यहाँ का कलाकारहरूले भारत को नया दिल्लीबाट ल्याउँथे। दुई वर्ष यता सर्लाई का बुद्धलामा बाँसुरी निर्माण र वितरणमा लागि परेपछि यहाँ का व्यावसायिक कलाकारले आधाभन्दा कम खर्चमै बाँसुरी पाउन थालेका छन्। बाहिरबाट ल्याउँदाखेरि महँगो पनि पर्ने रहेछ, महँगो धेरै नै महँगो पनि पर्ने रहेछ, सोचे भन्दा नि बढी। त्यो हामी जस्तो सर्वसाधारणले किन्न नसक्ने मल रहेछ, त्यो भएर बरु हामी आफै बनाउन नेपालमा भन्ने हिसाबले चाहिँ म बनाउनुतिर लागेँ। सानैमा स्कुल र गाउँघरतिर बाँसुरीमा लोकधुन सुनाउँदै हिँड्थे बुद्ध। पाँच वर्ष अघि ललितपुर स्थित कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा बाँसुरीको पढाइ थालेपछि उनले भित्रभित्र बाँसुरी निर्माणमा पनि सुर कस्तै गए। प्रेम राणा अवतारी, मनोज सिंह, कृष्ण लामा, जीवन आले, पञ्च लामा, सुशील विश्वकर्मा जस्ता नामी बाँसुरीबाजहरू अचेल बुद्धले बनाएको बाँसुरी बोकी हिँड्छन्। जुन इन्डियाबाट हामीले पहिला ल्याउँथ्यौँ त्यही दाजुमा कम्पेयर गर्दा पनि केही फरक देखिँदैन। स्केलहरू पनि धेरै राम्रो छ, क्वालिटीहरू पनि एकदमै राम्रो छ। अहिले उसले बनाइराखेको बाँसुरीहरू चाहिँ यसमा एकदम शङ्का गर्ने ठाउँ छैन, धेरै सजिलो छ। यो त अझ फ्लुट प्लेयरहरूलाई पनि थाहा होला जसले बुद्धको बाँसुरी किनेर बजाएका छन्। 23 वर्षीय बुद्धले खाक्सी, रड, सुरपेटिका र ट्युनरको सहायताले झन्डै 500 बाँसुरी बनाइसकेका छन्। उनले बनाएका बाँसुरी जापान, स्विजरल्यान्ड, अमेरिका, फ्रान्स जस्ता मुलुक पुगिसके। बाँसुरी बनाउने बाँस लिन भने उनी आसाम र मेघालयका जङ्गल चहार्छन्। एकचोटिमा उनी 400 टुक्रा बाँस ल्याउँछन्। तिनलाई घाममा सुकाउँदा 100 टुक्रा काम नलाग्ने देखा पर्छन्। बाँकी 300 आधाले मात्र बाँसुरी हुन पाउँछन्। कान्तिपुर टेलिभिजनका लागि रामचरण शर्माका साथ सन्तोष शर्मा।